श्रीमद् भगवत गीताको 13औं अध्याय। अर्जुन उवाच प्रकृतिं पुरुषं चैव क्षेत्रं क्षेत्रज्ञमेव च एतद्वेदितुमिच्छामि ज्ञानं ज्ञेयं च केशव। पहिलो श्लोक। अर्जुनले भन्नुभयो, हे केशव, अब म प्रकृति, पुरुष, क्षेत्र र क्षेत्रज्ञ तथा ज्ञान एवं ज्ञको बारेमा जान्न चाहन्छु। श्री भगवानुवाच इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतद्वेत्ति तं प्राहुः क्षेत्रज्ञेति तदिदः। दोस्रो श्लोक। श्री भगवानले भन्नुभयो, अर्थात् हे अर्जुन, मनुष्य शरीरलाई क्षेत्र नामले पुकार गरिन्छ र यस क्षेत्रको बारेको ज्ञानलाई जसले पूर्ण रूपमा जानेको छ उसलाई क्षेत्रज्ञ भनिन्छ। क्षेत्र शरीरमा रहेर पनि यस क्षेत्रको बारेमा जुन मनुष्यले क्षेत्रको बारेमा, तत्त्वको बारेमा पूर्ण रूपले जानेको हुन्छ त्यस्तो जान्ने मनुष्यलाई महात्मा तथा ज्ञानीजन भनिन्छ। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत क्षेत्रज्ञोर्ज्ञानम् एतज्ज्ञानं मतं मम। तेस्रो श्लोक। हे अर्जुन, तिमीले सबै क्षेत्रमा क्षेत्रज्ञ अर्थात् जीवात्मा पनि मेरो नै संरचना हो भन्ने जान र क्षेत्र र क्षेत्रज्ञको अर्थात् विकार सहित रहेको प्रकृतिलाई र विकार रहित रहेको परम पुरुषलाई जसले तत्त्वज्ञानद्वारा जानेको हुन्छ त्यही तत्त्वज्ञानद्वारा अनुभूति गरेको हुन्छ, त्यही अनुभूति नै सत्य ज्ञान हो। यो मेरो मत हो। तत्क्षेत्रं यच्चयादक्ष याधिकारे तस्य यत स च यूयेत प्रभावश्च तत्समासेन मे शृणु। चारौं श्लोक। प्रकृतिको अधीनमा रहेको क्षेत्र जो र जस्तो अवस्थामा विद्यमान रहेको छ तथा जुन जुन विकारले सम्पन्न रहेको छ र जुन कारणले क्षेत्र यस्तो विकार सम्पन्न भएको छ तथा क्षेत्रज्ञले पनि जो र जुन प्रकारको कार्य गर्ने गर्छ र क्षेत्रज्ञले कुन कुन कार्य सम्पन्न गर्छ तथा क्षेत्रज्ञद्वारा क्षेत्रमाथि कुन कुन कुराको प्रभाव परेको हुन्छ, क्षेत्रज्ञ र क्षेत्रमा कुन कुन गुण सम्पन्न रहेको छ त्यसबारेमा मैले तिमीलाई संक्षेपमा सुनाउँछु, ध्यानपूर्वक सुन। ऋषिभिर बहुधा गीतं छन्दोभिर विविधैः पृथक् ब्रह्मसूत्र पदशैव हेतुमद्भिर विनिश्चितः। पाँचौं श्लोक। यो क्षेत्र र क्षेत्रज्ञको तत्त्वको बारेमा ऋषिद्वारा विभिन्न अनुभवको आधार, विभिन्न विधि बनाएर अपनाएर गरिएको अभ्यासद्वारा प्राप्त ज्ञानको आधारमा धेरै तरिकाले धेरै प्रकारको वर्णन गरिएको छ र अनेक वेद मन्त्रहरूमा पनि यस क्षेत्र र क्षेत्रज्ञको बारेमा विस्तार तथा विभागपूर्वक निर्देशन गर्दै बताइएको छ। साथ विभिन्न सूत्रद्वारा निश्चय गरेर त्यस सूत्रलाई पनि युक्तियुक्त गरेर ब्रह्मसूत्रको पदद्वारा पनि क्षेत्र र क्षेत्रज्ञको बारेमा ज्ञान प्रदान गरिएको छ। महाभूतान्यहङ्कारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्च चेन्द्रियगोचरः ईक्षादिशः सुखं दुःखं सङ्घातश्चेतनधृतिः एतत् क्षेत्रं समासेन सविकारमुदरेतम्। छठौं तथा सातौं श्लोक। पाँच महाभूत अहंकार, बुद्धि र मूल प्रकृति पनि तथा पञ्च इन्द्रियहरू तथा पञ्च कर्मेन्द्रियहरू, एक मन र पाँच इन्द्रियको विषय अर्थात् शब्द, स्पर्श, रूप, रस र गन्ध तथा
इच्छा, दृश्य, सुख दुःख स्थूल शरीरको पिण्ड चेतना र धृति अर्थात् संयमता गरेर विभिन्न प्रकारका इन्द्रिय विकारसहित सम्पन्न रहेको पञ्चतत्त्वको एक चक्रको पूर्ण सङ्ग्रहीभूत अवस्थामा रहेको शरीरलाई क्षेत्र भनिन्छ भनेर संक्षेपपूर्वक वर्णन गरिएको छ। अमानित्व दम्भित्व महिंसा क्षन्तेरार्जवम् आचार्योपासनं शौचं स्थैर्यमात्मविनिग्रह इन्द्रियार्थेषु वैराग्यमनङ्कार एव च जन्म मृत्युजरा व्याधि दुःख दोषानुदर्शनम् असक्तिर्न विश्वङ्गः पुत्रादारगृहादेशो नित्यं च समचित्तत्वमिष्टानिष्टोपपतिषु मयि चानन्ययोगेन भक्तिरव्यविचारिणे विविक्तदिशसे वित्तो मरतिर्जनसंशदे अध्यात्मज्ञाननित्यत्वं तत्त्वज्ञानार्थदर्शनम् एतज्ज्ञानमिति प्रोक्तं ज्ञानम् एदतुन्यथा। 8औं, 9औं, 10औं, 11औं तथा 12औं श्लोक। यदि मनुष्यले आफ्नो इन्द्रियलाई निग्रह गर्ने हो भने इन्द्रियद्वारा उत्पन्न हुने सबै प्रकारका विकारलाई आफूले नियन्त्रण गर्न सकिन्छ र जसले इन्द्रियको विकारलाई नियन्त्रण गरेको हुन्छ त्यस मनुष्यमा समभाव उत्पन्न हुन्छ र जब मनुष्यमा समभाव उत्पन्न हुन्छ तब मनुष्य निरासक्त हुन्छ। तब उसलाई सबै वस्तुलाई हेर्ने दृष्टिकोण समान बनेको हुन्छ। त्यही दृष्टिकोण अनुसार मनुष्य ज्ञानी बनेको हुन्छ। तब अज्ञानद्वारा प्राप्त हुने विधान अनुसार मनै हुँ भन्ने अहम पतन हुन्छ र सबै विधानमा निरासक्त बन्छ। अर्थात् श्रेष्ठ ज्ञानको ज्ञान मनै हुँ भन्ने ज्ञानको, घमण्डको तथा अभिमानको अभाव, दम्बाचरणको अभाव, कुनै पनि प्राणीलाई बिना कारण कुनै पनि प्रकार दुःख कष्ट दिएर नसताउनु, अरूप्रति क्षमाभाव रहनु, मन बाणी आदिमा मधुर मिठास र सरलता हुनु, श्रद्धा भक्तिसहित ज्ञानी पण्डित आचार्य माता पिता गुरुको सेवा गर्नु, साथ सानोलाई प्यार र ठुलोलाई आदर, सबै परिचित तथा अपरिचित सबैसँग मित्रवत व्यवहार गर्नु, बाह्य तथा आन्तरिक अर्थात् बाहिर भित्रको शुद्धि, अन्तःकरणको स्थिरता र मन इन्द्रिय सहित शरीरको निग्रह, न यस मृत्युलोकमा कुनै वस्तुमा आसक्ति हुनु, न मृत्युपछि स्वर्गको लालच हुनु र न नरकको भय हुनु, अर्थात् यस लोक र परलोक सम्पूर्ण भोगमा आसक्तिको अभाव हुनु र अहङ्कारको पनि अभाव, जन्म मृत्यु सुख दुःख जरा र रोग आदिमा समभाव हुनु, दुःख र दोषलाई पनि समभाव राख्ने, पुत्र स्त्री घर धन आदिमा आसक्तिको अभाव, न कसैप्रति ममता न कसैप्रति द्वेषको भावना तथा न कुनै प्रिय र कोही अप्रियको, न प्रिय प्राप्तिमा खुसी न अप्रिय प्राप्तिमा दुखी, सधैँ एकचित्त तथा समभाव राख्नु, भक्ति उपासनामा रहेर निरन्तर निरासक्त भएर मेरो नै अनन्य भक्ति योगद्वारा अव्यभिचारिणी भक्ति तथा एकान्त र शुद्ध मन तथा शुद्ध स्थानको निर्माण गर्ने, सबै कार्य निरासक्त भएर गर्ने स्वभाव र विषयासक्त मनुष्यको समुदायको कार्यभन्दा अलग र विषय वासनामा लीन मनुष्यसँग न प्रेम न घृणा गर्नु, समाजमा रहेर साधारण तथा सामाजिक जीवन जिउनु, सधैँ निरासक्त हुनु, विषय वासना शरीर संसार र व्यवहारभन्दा अलग रहेको, अध्यात्म ज्ञानमा सधैँ नित्य स्थिति रहेर तत्त्व ज्ञानको अर्थ रूपमा केवल परमात्मालाई अनुभूति तथा दर्शन गर्नु नै ज्ञान हो। माथि भनिएका जो विषयमा भनिएको छ ती विषयमा सधैँ लीन हुनु तथा शरीर तथा इन्द्रिय निग्रह नहुनेले शरीर र सोचमा विकार उत्पन्न हुन्छ। त्यो विकार नै अज्ञान हो। त्यही अज्ञानको कारणले इन्द्रियद्वारा मनमा विभिन्न प्रकारका विकार उत्पन्न हुने गर्छन्। ती विकारको नियन्त्रण तथा सफाई साथ इन्द्रिय निग्रह नहुनेले पनि अन्तःकरणमा विभिन्न विकार उत्पन्न हुने गर्छ। त्यही अन्तःस्करणको विकारको कारणले विभिन्न प्रकारको समस्या उत्पन्न भएको हुन्छ। त्यस विषयभन्दा अलग तथा
ती विषयमा सधैँ आसक्त भएर माथिको नियम विपरीत कार्य गर्ने तथा हुने गर्छ, त्यस्तो सबै प्रकारको कार्यलाई अज्ञान भनिन्छ भनेर शास्त्रमा भनिएको छ। ज्ञेयं इत प्रवक्ष्यामि यज्ञात्वा मृतमश्नुते अनादिमत परं ब्रह्म न सत्यं न सदुच्यते। 13औं श्लोक। जो विषय जान्न योग्य छ तथा जुन ज्ञानलाई जानेर मनुष्यले परम आनन्दलाई प्राप्त गरेको हुन्छ, त्यस बारेमा पनि विस्तृत रूपमा भन्नेछु। तथा अनादि शाश्वत परम ब्रह्मलाई न सत नै भन्न मिल्छ न असत नै भन्न मिल्छ। सर्वतः पाणे पादं तत्सर्वतोक्षे शिरमुखं सर्वतः श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठते। 14औं श्लोक। परब्रह्मद्वारा नै यस सृष्टिलाई आफ्नो चेतना शक्तिद्वारा नै सृष्टिलाई निश्चित केन्द्रलाई मध्यबिन्दु निर्माण गरी यस सृष्टिलाई धुरीमा विद्यमान रहने गति प्रदान गरेर चक्रको विधान अनुसार सञ्चालन गर्नुभएको छ। यो सृष्टिलाई सञ्चालन ईश्वरले आफ्नो शक्तिद्वारा सञ्चालन गरेर सबैतिर देख्ने, सबैतिर मनुष्यको लागि सृष्टिको विधानको ज्ञान प्रवाह गरेर सृष्टि त्यही विधान अनुसार सञ्चालन गर्ने सबै प्राणीको पुकार सुन्नुहुन्छ। साथ कर्मको कर्मफललाई प्रदान गर्ने र संसारमा सबैमा सधैँ र तीन सत्तामा सर्वव्यापी भएर व्यापक रूपमा सृष्टि विधानलाई सञ्चालन तथा सृष्टिमा सबै अवस्थामा विद्यमान हुनुहुन्छ। सर्वेन्द्रिय गुणभासं सर्वेन्द्रिय विवर्जितं अशक्तं सर्ववृक्षैव निर्गुण गुणभोक्त्रे च। 15औं श्लोक। शरीरातीत परब्रह्म परमात्माले सम्पूर्ण इन्द्रियको विषयको बारेमा जान्ने पूर्ण ज्ञाता हुनुहुन्छ, परन्तु वास्तवमा परब्रह्म सबै इन्द्रिय रहित हुनुहुन्छ तथा उहाँ सधैँ निरासक्त तथा आसक्ति रहित भएर पनि सबै योनि प्राप्त जीवको धारण भरण पोषण गर्नुहुन्छ र निर्गुण भएर पनि आफूमा आफ्नो गुणलाई धारण गर्नुहुन्छ। वैरन्तस्य भूतनमाचरं चरमेव च सूक्ष्मत्वात् तद् विज्ञेयं दूरस्थं चान्तिके च तत्। 16औं श्लोक। परब्रह्म अखिल ब्रह्माण्ड अर्थात् सम्पूर्ण चराचर जगत सम्पूर्ण सृष्टिको अवयवको भित्र बाहिर परिपूर्ण हुन्छ र चराचर पनि उहाँ नै हो र उहाँ सूक्ष्मभन्दा पनि सूक्ष्म अर्थात् सूक्ष्मतीत भएर पनि अविज्ञ हुनुहुन्छ तथा अति समीपमा पनि विद्यमान र अति दूरमा पनि उहाँ विद्यमान तथा स्थित हुनुहुन्छ। अविभक्तं च भूतेषु विभक्तमिव च स्थितं भूतवर्ते च तज्ज्ञेयं ग्रहशेषणु प्रभविष्णु च। 17औं श्लोक। सर्वव्यापी परमात्मा विभाग रहित एक रूपले आकाश जस्तै सदृश र परिपूर्ण भएर पनि चराचर सम्पूर्ण सृष्टिको अभावमा विभक्त जस्तै स्थित प्रतीत भएको हुन्छ तथा सर्वव्यापी परमात्मा जान्न योग्य तथा परमात्मा सधैँ चेतना र स्थिर शक्ति रूपले सबै अवस्थामा मङ्गलकारी हुनाले सम्पूर्ण सृष्टि अवयवलाई धारण सञ्चालन भरण पोषण लय गर्नुहुन्छ र रुद्र अवस्थाले कर्म विधान अनुसारको कर्मफल प्रदान गर्ने विधान अनुसार संहार गर्ने तथा कर्मको गुण रूपले परमात्मा ब्रह्मा रूपले सबैको सृष्टिलाई उत्पन्न गर्नुहुन्छ। ज्योतिषमपि तज्ज्योतिस्तमसः परमुच्यते ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्ठितम्। 18औं श्लोक। परब्रह्म सम्पूर्ण सृष्टिको विधाता तथा सृष्टिको प्रकाशको मुख्य स्रोत सम्पूर्ण ज्ञानको ज्योतिको पनि ज्योति
र प्रकृति तथा मायाभन्दा अत्यन्त परमायाको कुनै प्रभाव पर्दैन, अर्थात् मायातीत हुनुहुन्छ। परमात्मा बोध हुनुहुन्छ। ज्ञानको अन्तिम जान्न योग्य ज्ञान तथा तत्त्वज्ञानद्वारा प्राप्त गर्न तथा अनुभूति योग्य हुनुहुन्छ र सबै सत्ता उहाँको तथा उहाँ सबैको हृदयमा चेतना सत्ताको रूपले विशेष अवस्थामा विद्यमान हुनुहुन्छ। इति क्षेत्रं तथा ज्ञानं ज्ञेयं चोक्तं समासतः मदभक्त एतद्विज्ञाय मदभावाय उपपद्यते। 19वां श्लोक। इस प्रकारले क्षेत्र ज्ञान र जान्न तथा प्राप्त गर्न योग्य परमात्माको स्वरूपको बारेमा शब्दमा संक्षेप रूपले यसरी वर्णन गर्दै भनिएको छ। यदि मेरा भक्तले यस ज्ञानलाई तत्त्वद्वारा जानेर ग्रहण गर्छ र मैले निर्देशित गरेको निर्देशन अनुसार काम गरेमा कर्मको कर्मफल मलाई नै प्राप्त गरेको हुन्छ। यही नै मोक्ष हो। प्रकृतिं पुरुषं चैव विद्ययानादि उभावपि विकारांश्च गुणांश्चैव विद्धि प्रकृतिसम्भवान्। 20वां श्लोक। प्रकृति र पुरुष यी दुवैलाई तिमीले अनादि सत्ता हो भन्ने जान र क्षेत्रमा उत्पन्न हुने इन्द्रिय विकार राग द्वेष आदि तथा मनमा उत्पन्न हुने अन्य विकारहरूको साथ प्रकृतिमा विद्यमान देख्ने तथा व्यवहारमा लागू गर्ने सम्पूर्ण गुण तथा त्रिगुणात्मक रूपमा उत्पन्न हुने सम्पूर्ण पदार्थहरूलाई पनि प्रकृतिद्वारा नै उत्पन्न हुन्छ भन्ने जान। कार्यकरण कर्तृत्वे हेतुः प्रकृतिरुच्यते पुरुषः सुख दुःखानां भोक्तृत्वे हेतुरुच्यते। 21वां श्लोक। विधाताद्वारा विधि निर्माण, त्यही विधिद्वारा सृष्टिको निर्माण, सृष्टिमा कर्ता, त्यही कर्ताद्वारा कार्य, कार्यद्वारा कारणको उत्पन्न हुन्छ, त्यही कारणलाई प्राप्त गर्ने र भोग गर्ने अवस्था प्रदान गर्ने हुनाले अनादि सत्तालाई प्रकृति भनिन्छ, अर्थात् परमात्माको स्थिर शक्तिलाई प्रकृति भनिन्छ। प्रकृति हेतु प्रत्यय हो। कर्म विधान अनुसार कर्मको कर्मफल प्राप्त गर्ने माध्यम प्रकृति भएको हुनाले प्रकृतिलाई स्थिर शक्ति भनिन्छ। त्यही ईश्वरको स्थिर शक्ति अर्थात् जड शक्तिलाई प्रकृति भनिन्छ, किनकि स्थिर शक्तिले कहिले पनि आफै कार्य गर्न सक्दैन जबसम्म चेतन सत्ताले आफ्नो शक्ति जड शक्तिमा प्रवाहित गर्दैन। जीवात्माले आफ्नो कर्मको आधारमा कर्मफलमा सुख दुःख लाभ हानिको भोग यही प्रकृतिमा प्राप्त गर्छ। त्यसैले जीवात्मा भोक्ता हो, अर्थात् मनुष्यले गरेको कर्मको कर्मफल जीवात्मा रूपमा प्राप्त गरेको हुन्छ, अर्थात् दुःख सुख लाभ हानि प्राप्त गरेर त्यस फललाई भोग्नेलाई जीवात्मा भनिन्छ। पुरुषः प्रकृतिस्ततो हि भुङ्क्ते प्रकृतिजान् गुणान् कारणं गुणसङ्गोष्य सदशब्दोनि जन्मसु। 22वां श्लोक। प्रकृतिमा स्थित जीवात्माले नै प्रकृतिद्वारा उत्पन्न हुने त्रिगुणात्मक पदार्थलाई भोग गरेको हुन्छ र यी 3 गुणको साथ नै यस जीवात्माले पछिको आफ्नो कर्मको कर्मफलको आधारमा कर्मयोनि तथा भोग योनि प्राप्त गरेको हुन्छ, अर्थात् कर्मको कर्मफलको आधारमा जन्म मरणको चक्रमा जीवात्मा परेको हुन्छ। जन्म मरणको चक्र कर्मको कर्मफलको आधारमा प्राप्त हुने गर्छ। उपद्रष्टानुमन्ता च वर्ता भोक्ता महेश्वरः परमात्मेते चाप्युक्तो देहास्मिन् पुरुषः परः। 23वां श्लोक। जीवात्माले धारण गरेको शरीरमा स्थित आत्मा परमात्माको अंश हो भने आत्मामा विद्यमान शक्ति वास्तवमा परमात्माको चेतना अंश नै हो, किनकि परमात्मा चेतन हुनुहुन्छ भने आत्मा चेतना हो।
सृष्टि निर्माण विधिको साक्षी हुनाले ईश्वर आफै नै उपद्रष्टा हो, अन्य कोही छैन। र यथार्थ सम्मति प्रदान गर्ने हुनाले ईश्वर अनुमन्ता हो। सबै प्राणीको धारण भरण पोषण गर्ने हुनाले ईश्वर भर्ता हो। जीव रूपको निर्माता हुनाले ईश्वरलाई ब्रह्म तथा सृष्टिको निर्माता हुनाले ब्रह्म आदि नामले पुकार्नुहुन्छ। साथसाथ अखिल ब्रह्माण्डको पनि स्वामी हुनाले महेश्वर सधैँ शुद्ध सच्चिदानन्दगण हुने भएकोले ईश्वरलाई परमात्मा नामले पुकार गरिएको छ। न एवं वेत्ते पुरुषं प्रकृतिं च गुणैः सह सर्वथा वर्तमानोऽपि न शवयो विजायते। 24वां श्लोक। इस प्रकारले द्रष्टा तथा उपद्रष्टा पुरुषको बारेमा र आफ्नो गुणसहित प्रकृतिको बारेमा जो मनुष्यले तत्त्वद्वारा जानेको हुन्छ, त्यही ज्ञान अनुसार निरासक्त भएर आफ्ना सबै प्रकारको कर्तव्य कर्म गर्दै गरेको भए पनि त्यस मनुष्यलाई कर्मको कर्मफलको आवरणले छुनै सक्दैन। ध्याने नात्मनि पश्यन्ति केचिदात्मानमात्मना अन्ये सांख्यन योगेन कर्मयोगेन चापरे। 25वां श्लोक। सर्वव्यापी परमात्मालाई कयौँ भक्तले सर्वव्यापी देख्ने गरेका हुन्छन् भने कयौँ मनुष्यले आफ्नो निरासक्त कर्मद्वारा शुद्ध भएको सूक्ष्म बुद्धिको माध्यमबाट ध्यानद्वारा आफ्नो हृदयमा अवस्थित आत्मामा विराजमान भएको दर्शन गरेका हुन्छन् भने अन्य कयौँ योगीजनले आफ्नो ज्ञान योगद्वारा युगमा ईश्वरलाई अनुभूति गरेका हुन्छन् भने अन्य कयौँ कर्मयोगीजनले कर्मयोगद्वारा ईश्वरानुभूति गरेका हुन्छन्। अन्ये त्वेवं जानन्तः श्रुत्वान्यव्य उपासते तेऽपि चातितरन्त्येव मृत्युं श्रुतिपरायणः। 26वां श्लोक। तर यी योगी भन्दा अलग अन्य अर्थात् जो मन्द बुद्धि भएको मनुष्य छन्, ती मनुष्यले परमात्मालाई सर्वव्यापी भएको तत्त्व ज्ञान नजानेर अन्य तरिकाले भक्ति उपासना गरेर परमात्मालाई मानेका भए पनि यदि आजदेखि परमात्मालाई तत्त्व ज्ञानद्वारा जान्ने मनुष्यको कुरा सुनेर मात्रै त्यही अनुसार आचरण भक्ति र उपासना गर्दछन् भने पनि त्यस्तो श्रवण परायण र कर्तव्यनिष्ठ मनुष्य पनि जन्म मृत्यु रूपी संसार सागरलाई निसन्देह रूपले प्राप्त गर्दछन्। यावत् संजायते किञ्चित् सत्त्वं स्थावरजङ्गमं क्षेत्र क्षेत्रज्ञ संयोग्यात् दिदे भरतर्षभ। 27वां श्लोक। हे अर्जुन, यस सृष्टिमा जति पनि स्थावर जङ्गम प्राणी उत्पन्न भएका हुन्छन् ती सबै प्राणीलाई तिमीले क्षेत्र र क्षेत्रज्ञको संयोगद्वारा नै उत्पन्न हुन्छ भन्ने जान, साथसाथ क्षेत्र र क्षेत्रज्ञको वियोगद्वारा मृत्यु हुन्छ अर्थात् लय हुन्छ भन्ने पनि जान। समं सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरं विनश्यत्स्व विनश्यन्तं पश्यति स पश्यति। 28वां श्लोक। जो मनुष्यले आफूमा विद्यमान हुने अहम नष्ट गरेर आफूले आफैलाई अहमबाट नष्ट गरेको हुन्छ, तब त्यस्तो मनुष्यले यस सबै चराचर भूत अर्थात् सृष्टिको अवयवमा परमेश्वरलाई नशा नाडी रहित र समभाव स्थित र सर्वव्यापी भएको देखेको हुन्छ। यही मनुष्यले नै यथार्थ ज्ञान जानेको तथा सत्य ज्ञान देखेको हुन्छ। समं पश्यानिः सर्वत्र समवस्थितमीश्वरं न हि नस्त्यात्मनात्मानं ततो याति परमां गतिम्। 29वां श्लोक।
किनकि जो मनुष्य सबैमा समभावद्वारा तीन अवस्थामा स्थित परमेश्वरलाई समान रूपले देख्दै आफूद्वारा नै आफूलाई अर्थात् आफूमा भएको अहम भन्ने भावनालाई नष्ट गरेको हुन्छ, यही अवस्थामा नै त्यस मनुष्यले परम गतिलाई प्राप्त गरेको हुन्छ। प्रकृतैव च कर्माणि क्रियमाणानि सर्वशः इह पश्यति तथात्मान कर्म कर्तारं सपश्यते। 30औं श्लोक। जो मनुष्यले आफ्नो सम्पूर्ण कर्मलाई कर्मफल र ती सबै प्रकारको कार्य प्रकृति गुणद्वारा नै सम्पन्न भइरहेको जानेको र देखेको हुन्छ र आत्मालाई अकर्ता भएको जानेको तथा देखेको हुन्छ, यस्तो मनुष्यले नै सत्य तथा यथार्थ देखेको तथा जानेको हुन्छ। यदा भूत पृथक् भाव मिकस्तमनुपश्यते ततएव च विस्तारं ब्रह्म सम्पद्यते तदा। 31औं श्लोक। जुन मनुष्यले परमात्माद्वारा नै सम्पूर्ण चराचर जगत तथा सृष्टिको सम्पूर्ण अवयव पृथक पृथक भावले परमात्मामा नै स्थित रहेको तथा त्यही परमात्माद्वारा नै सम्पूर्ण भूत सम्पूर्ण सृष्टिको अवयवको विस्तार भएको देखेको जानेको हुन्छ, तक्षण नै त्यो मनुष्य निरासक्त हुन्छ। जब निरासक्त हुन्छ त्यही क्षणमा नै त्यस मनुष्यले सच्चिदानन्द घन ब्रह्मलाई अनुभूति तथा प्राप्त गरेको हुन्छ। अनादित्वान् निर्गुणत्वात् परमात्मायमव्ययः शरीरस्थोऽपि कौन्तेय न करोति न लिप्यते। 32औं श्लोक। हे अर्जुन, ईश्वर अनादि हो, साथ साथ ईश्वर अनादि भएको कारणले ईश्वर निर्गुण हो र निर्गुण भएको कारणले ईश्वर अविनाशी हो। परमात्मा सृष्टि अवयवमा स्थिर अवस्थामा स्थित भएको भएर पनि वास्तवमा ईश्वरले न अनावश्यक केही गर्नुहुन्छ र न कुनै विषयमा लिप्त तथा आसक्त नै हुनुहुन्छ। यस सृष्टिमा ईश्वर केवल क्षीर हुनुहुन्छ। यथा सर्वगतं सौक्ष्म्यादाकाशं नुपलिप्यते सर्वत्रावस्थितो देहे तथात्मा नोपलिप्यते। 33औं श्लोक। जसरी सर्वव्यापी तथा सर्वत्र सबै अवयवमा व्याप्त आकाश सूक्ष्म भएको कारण कहीँ र कसैमा लिप्त हुँदैन, ठीक त्यस्तै मनुष्य शरीरको अवयवमा चेतना अवस्थामा रहेर सर्वत्र स्थित भएको आत्मा निर्गुण भएको कारणले शरीरको कुनै पनि गुणमा आत्मा लिप्त हुँदैन। यथा प्रकाशयतैकः कृत्स्नं लोकमिमं रविः क्षेत्रं क्षेत्रे तथा कृत्स्नो प्रकाशयति भारत। 34औं श्लोक। हे अर्जुन, जुन प्रकारले एक सूर्यले यस सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गरेको हुन्छ, ठीक त्यही प्रकारले एक आत्माले पनि ब्रह्मपुण्डको सम्पूर्ण क्षेत्रलाई प्रकाशित गरेको हुन्छ। क्षेत्र क्षेत्रज्ञयोरेवमन्तरं ज्ञान चक्षुषा भूत प्रकृतिमोक्षं च विदुर्यान्ते ते परम्। 35औं श्लोक। इस प्रकारले क्षेत्र र क्षेत्रज्ञको भेदको तथा कार्यसहित प्रकृतिबाट मुक्त भएको ज्ञानको बारेमा जो पुरुष ज्ञान नेत्रद्वारा तथा तत्त्व ज्ञानद्वारा जानेको हुन्छन् र त्यही अनुसार कार्य गरेका हुन्छन्, त्यस्तो महात्माजन परब्रह्म परमात्मालाई प्राप्त हुने गर्छन्।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे क्षेत्रक्षेत्रज्ञे विभागयोग नाम त्रयोदशोऽध्याय। इस प्रकारले उपनिषद ब्रह्म विद्या तथा योग शास्त्रको रूपमा रहेको श्रीमद् भगवद् गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको क्षेत्र तथा क्षेत्रज्ञ विभाग योग नामको 13औं अध्याय समाप्त भयो।